साहित्यिक कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार। शब्द सृजनाको आजको अङ्कमा हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ मोरङका कवि रमेश चन्द्र अधिकारीलाई। 2043 सालमा रङ्गेली नगरपालिका 3 रञ्जनी मोरङमा जन्मनुभएका कवि रमेश चन्द्र अधिकारीले 2054 सालबाट लेखन यात्रा सुरु गर्नुभएको थियो। उहाँको पहिलो प्रकाशित रचना अशोभनीय ईर्ष्या शीर्षकको कविता हो, जुन 2060 सालमा रचना मासिकमा प्रकाशित भएको थियो। ग्रामीण विषयमा स्नातकोत्तर गर्नुभएका कवि रमेश चन्द्र अधिकारीको लेखनको मूल विधा कविता हो। आरोहण गुरुकुल, विराटनगरको साहित्य विभाग, मोतीराम राष्ट्रिय साहित्य प्रतिष्ठान तथा रङ्गेली कला साहित्य समाज लगायतका सङ्घ संस्थामा उहाँको संलग्नता रहेको छ। अध्यापन पेसामा रहनुभएका कवि रमेश चन्द्र अधिकारी हाल पहिलो पुस्तक प्रकाशनको तयारीमा हुनुहुन्छ। यिनै बलशाली कवि रमेश चन्द्र अधिकारीका केही कविता र तिनका रचना गर्भ आज प्रस्तुत गर्दैछौँ। रमेश सर, एउटा कविता र तिनको रचना गर्भबाटै कार्यक्रमलाई सुरु गरौँ। म मेरो पहिलो कविता सुनाउँदैछु। मैले सुनाउने कविताको शीर्षक छ लकडाउनमा गाउँ। कविताको शीर्षक लकडाउनमा गाउँ। यो हामी एकदमै कठिन परिस्थितिमा छौँ र यही परिस्थितिलाई आधार बनाएर मैले आफू गाउँमा बस्ने भएको कारणले पनि यो कविता लेखेँ। बाँकी कुरा कविताले बोल्छ। लकडाउनमा गाउँ। खोलाहरू विचार बोकेर बगिरहे जस्तो, रुखहरूले वर्षौँदेखि खपिरहे जस्तो, प्रचण्ड तेज र छाया पारिरहे जस्तो, डरहरूलाई, त्रासहरूलाई, माटोले भरोसा उब्जाएकै जस्तो, बाँच्ने भरोसा, चौताराहरूले टट्याउँदै आँखा कुरिरहे जस्तो, फर्किआउनेहरूका आँखा। तस्बिरमा गाउँ ठिक उस्तै छ। तस्बिरमा गाउँ ठिक उस्तै छ जस्तो खिचेर गएको थियो छाडी जानु अघि प्रेयसीको तस्बिर आँखामा। आज पनि गाउँमा चराहरूको उडान रोकिएकै छैन खोलाहरूको क्रान्तिकारी यात्रा, हावाको परिभ्रमण अनि पुष्पपत्र हुँदै गम्किरहेको फुलको सुगन्ध। लकडाउनमा पनि गाउँको समाचार उस्तै छ। निष्क्रिय छैनन् औँलाहरू, बन्द छैनन् हत्केलाहरू, गोडाहरूको चाल उस्तै छ, बाँधिएका छैनन् पैतालाहरू, चङ्गा जस्तै उडिरहेका छन् सोचहरू। आजभोलि चाडपर्वमा छ झैँ लाग्छ गाउँ। आजभोलि चाडपर्वमा छ झैँ लाग्छ गाउँ। फर्कनेहरूको लस्कर छ टाढा टाढाबाट, ओछ्याएर आँखा स्वागत गर्न कुरिबसेको छ गाउँ छाडी जानेहरूलाई। लकडाउनमा पनि गाउँ सुनसान छैन। यो कविताको रचना गर्भ बताउँछु। कविता विशेष गरी लकडाउनको समयमा मानिसहरू गाउँ फर्किने ट्रेन्ड नै रह्यो भनौँ। सबैभन्दा सुरक्षित त जस्तोसुकै परिस्थितिमा पनि गाउँ नै हुँदो रहेछ भन्ने कुराको अनुभूति हामीले गर्न पायौँ। वास्तवमा गाउँ एकदमै सुन्दर हुन्छ सबैको लागि र गाउँ छोडेर गाउँमा विभिन्न अवसरहरू पाइँदैन भनेर गाउँलाई छोडेर सहर बस्नेहरू फेरि बाध्यताले गाउँ बस्नुपर्ने अवस्था परिस्थिति सिर्जना हुन्छ। त्यही नै यो कविताको रचना गर्भ हो। सर, सृजना लेख्नु र शान्त बस्नु अनि सृजना गर्नु र हल्ला गर्नु दुई धार देखिएको छ नेपाली साहित्य बजारमा। तपाईँ पहिलो धारमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई। शान्त बस्दा भएका फाइदा र बेफाइदा के छन् सर? सृजना लेख्न शान्त भएर बस्नु अनि सृजना गर्नु र हल्ला गर्नु दुई किसिमको धार देखिएको छ। वास्तवमा सृजना गर्ने मान्छेहरूको शक्ति भनेको सर्जकको शक्ति भनेकै शब्द हो।
सर्जकको शक्ति भनेकै सिर्जना हो र सिर्जना गर्ने मानिसहरूले हल्ला गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। चुपचाप लेख्न सकिन्छ, किनकि सबैभन्दा ठुलो शक्ति भनेकै सिर्जना नै हो। सिर्जनाले बोल्छ, कविताले बोल्छ, कथाले बोल्छ। लेखकको लेखकीय शक्ति कति छ भन्ने कुरा हैन। अब हामी कहाँ चाहिँ कस्तो छ भने सिर्जना गर्नेहरू चुपचाप लेख्नेहरूको पनि आफ्नै किसिमको शैली छ। चुपचाप लेख्नेहरू पनि थुप्रै लेखक सर्जकहरू हुनुहुन्छ। तर हल्ला गर्ने धार तपाईँले तपाईँकै भाषामा भन्दा हैन, हल्ला गर्ने या सिर्जना भन्दा पनि बढी ठुलो प्रचारबाजी गर्ने त्यो जमात पनि पाइन्छ। यसका फाइदा र बेफाइदाको कुरा गर्दा शान्त भएर बस्दा हैन, सिर्जना गर्दाका फाइदा के हुन् भन्दा मैले अघि नै भने सिर्जना नै शक्ति हो र सिर्जनाको सर्जकको मूल ध्येय भनेको सिर्जना गर्नु नै हो र सर्जकको शक्तिलाई सर्जकको सिर्जनाले नापिन्छ। त्यस आधारमा त्यो फाइदा हो भने बेफाइदा चाहिँ के छ भन्दा गुमनाम रहन्छ लेखक हैन। चुपचाप रहँदाखेरि बजारमा हुने हल्ला भन्दा पर पृथक भएर रहन्छ। त्यसैलाई सायद बेफाइदा भनिन्छ होला अहिलेको यो भर्चुअल संसारमा हैन, अहिलेको यो समयमा जस्तो मलाई लाग्छ। गजब। अर्को कविता र त्यसको रचना गरेर सुनाऊ सर। हुन्छ, म मेरो दोस्रो कविता तपाईँहरूलाई सुनाउँदैछु। मैले अब सुनाउने कविताको शीर्षक छ मथिङ्गलको बलात्कार। कविताको शीर्षक छ मथिङ्गलको बलात्कार। यदि तिम्रा आँखाहरूले विद्रोह लपलपाउन खोज्दैछन् भने देशको सत्ताको विरुद्धमा कृपया आँखाको पर्दा तानेर छोपिदिनु र निभाइदिनु आँखाभरिको जम्मै उज्यालो, किनकि देश जुठो माछा आजभोलि। रातको टुकी अपहरित भएर बेपत्ता भएदेखि नै हो नन्दलाल अधिकारीले भोकको विरुद्ध व्रत बसेको। तर कति पनि खुलेनन् भित्ता जस्ता शासकहरूको अनुहारमा लत्रिएका कानहरू। फुट्नु पर्ने थियो श्रवण ग्रन्थीका धमनीहरू, चुडिनु पर्ने थियो मगजसँग जोडिएका सिराहरू उनको चिच्याहट र क्रन्दनले। तर विडम्बना बालुवाको थुप्रोमाथि सजिएको शासकको ठुलो शालिग कहिल्यै हल्लिएन र त नन्दलाल आशा बोकेका आफ्ना आँखाहरू बन्द हुनै नपाए टुकीको सलेदो सकिएपछि जीवन निभेर गए। यद्यपि उनको शरीर मुर्दाघर कुरिबसेको छ। तिम्रा आँखाहरूले पनि निभ्नै नपाई ज्योति गुमाउन के बेर। नाकलाई अनुहारमा जोगाइराख्नु छ भने सुँग्ने चेष्टा नगर कहिले। शासकहरूको काखी मगमगाइरहेको त्यो अत्तरको गन्ध। औँला उठाउने भ्रम पालेर नबस तिमी देशको सत्ता अघिल्तिर। नरहन पनि सक्छन् औँलाहरू तिम्रा हत्केलाहरूमा। मगज सबैसँग हुनुपर्छ, शासकहरूसँग पनि, कानुन कोर्नेहरूसँग पनि, तोड्ने अनि फोर्नेहरूसँग पनि। ओ गोविन्द केसी, तिमी नै चाहिँ किन बित्थामा बारम्बार बलात्कृत गराइरहन्छौ आफ्नै मथिङ्गल। यो कविताको रचना गर्भ बताउँदा कविता विशेष गरी राजनीतिक विषयवस्तुलाई यसले समेट्छ। जस्तो कि एउटै व्यक्ति देशको सत्ता विरुद्धमा देशको सत्तालाई औँला उठाउँछ सधैँभरि। सिस्टमको अर्थात् प्रणालीको लागि भने देशमा शासन गर्ने शासकहरू हैन, देशलाई चलाउने देशका राज्यका सञ्चालकहरू उनीहरूसँग पनि मगज हुनुपर्छ। देश चलाउनेहरूसँग पनि सधैँ जनताले मात्रै खबरदारी गरिरहनु पर्ने स्थिति, शासकहरूलाई सधैँभरि औँला उठाइरहनु पर्ने स्थिति हैन। न्यायको लागि हामीले चाहिँ आवाज उठाइरहनु पर्ने हैन। यस्तो स्थिति कतिन्जेलसम्म रहिरहन्छ देशमा, यो चाहिँ
विशेष गरी यो जुन अब गोविन्द केसीलाई मैले यहाँनिर एउटा पात्रको रूपमा उभ्याएँ कवितामा, र बारम्बार चाहिँ उनी अनसन बसेको होइन यस्तो हामी पाउँछौँ। र विशेष गरी त्यही व्यवस्थासँग लक्षित गोविन्द केसीहरूको एउटा कथा भन्दा पनि भनेर बुझ्न पनि सकियो। कविताले आफ्नै किसिमको धारणा बनाउँछन्। अब यो कुरा त पढ्ने सुन्ने होइन श्रोता या पाठकहरूले नै धारणा बनाउने हो, तर रचना गर्व चाहिँ यही हो। सुन्दर सुन्दर। फेरि अर्को कविता र तिनको रचना गरेर पनि सुनाउँ सर। मैले सुनाउने कविताको शीर्षक रहेको छ हावाको चाल। यो मैले भर्खरै लेखेको कविता हो। कविताको शीर्षक हावाको चाल। नाचिरहेको छ हावा बाहिर, फरफराइरहेको छ झ्यालको पर्दा, भित्र मनमा ज्वारभाटा उठ्ला झैँ गरी, रहरहरू पछारेर लैजाला झैँ गरी, बेतोडले बेजोडले चलिरहेको छ हावा। हावा चलेरै हो मान्छेहरू चलमलाइरहेका। यो सोच पनि त हावा जस्तै हो, नत्र एक्कासी कसरी आउँदो हो अनि नचाउँदो हो, हल्लाउँदो हो मान्छेको मथिङ्गल। कसरी बौरिँदा हुन् ती सास सकिन लागेकाहरू फेरि, कसरी सकिँदा हुन् श्वास प्रश्वासमा अभ्यस्तहरू। हावा खुस्किए जस्तै किन भएको छ यो समय आजभोलि, हावा खुस्किए जस्तै किन भएको छ यो समय आजभोलि, किन भएको छ निर्मम र नाच नाचिरहेको छ हाम्रो सभ्यतामाथि प्रश्नवाचक भएर। पात हुनेहरू पनि अनियन्त्रित हाँसिरहेका जस्ता, पातकी भएकाहरूको त मगजमा अर्कै वासना चलाउँदो हो हावाले र व्यापार गराउँदो हो बेविचारको। प्राणवायु हावा, अपान वायु हावा, सोच अनि सोचको पराकाष्ठ पनि हावा। रोगी हावा, निरोगी हावा, विधि प्रविधि सबै यो संसार हावाबाट निर्देशित छ। यो संसार हावाबाट निर्देशित छ। कसले चलाइरहेको छ यो हावा? पख पख मलाई आँखा बन्द गर्न देऊ, म आफू भएको अनुभूति गर्न चाहन्छु। अब यो कविता विशेष गरी कविता दुई किसिमका दुई कुराहरूले प्रभावित भएर कविता लेखिन्छन्। यो मेरो आफ्नो अनुभव। जस्तो कि कुनै घटना कुनै परिस्थितिजन्य कुराहरूले हाम्रो मनमा उत्पन्न गराउने एक किसिमको हलचल होइन, सर्जकको मनमा मनलाई हल्लाइदिँदाखेरि त्यसले उत्पन्न हुने परिस्थिति, एउटा परिस्थितिजन्य घटनाहरूले उत्पन्न गराउने परिस्थिति एउटा कुरा भयो, त्यसले जन्माउने। अर्को चाहिँ कल्पना पनि हो होइन। कल्पनाशील हुन्छन् सर्जकहरू, सृजनशील मान्छेहरू। त्यस कारणले पनि त्यो कल्पनाशीलता, त्यो गहिराई त्यसको कारणले पनि हुन्छन्। विशेष गरी यो चाहिँ अलिकति चिन्तनसँग सम्बन्धित छ। मैले अघि पनि भने कविताले आफै धारणा बनाउँछ। कविताले नै त्यो धारणा बोकेको हुन्छ। कविले भन्न खोजेको कुरालाई कविताले सरल रूपमा त्यसलाई ल्याउँछ र पाठकहरूको पाठकीय दृष्टिकोण त्यसमा भिन्दाभिन्दै हुन्छ। भिन्दाभिन्दैमा हामी एउटै कवितालाई पनि धेरैजना मान्छेहरूले भिन्दै तरिकाले त्यसलाई हामी भिन्नै तरिकाले बुझिरहेका हुन्छौँ। त्यस कारणले पनि यसले बनाउने धारणा भिन्दै। यो कविता चाहिँ विशेष गरी एउटा चिन्तनसँग सम्बन्धित छ। यो एउटा कल्पनाशीलतासँग सम्बन्धित छ। यो कविताको रचना गर्भ चाहिँ त्यस्तै हो भन्ने मलाई लागेको कुरा। सर, यतिखेर एउटा जिज्ञासा के रह्यो भने पहिलाका सृजनाहरू अझै पनि हाम्रा हजुरबा हजुरआमा आमाहरूले सुनाउनुहुन्छ, तर पछिल्ला समयमा लेखिएका रचना गुमनाम भए किन होला
के कविताको सामर्थ्य कमै भएको हो त? जस्तो कि पहिले पहिले कविताहरू लेखिन्थे, पहिले पनि लेखिन्थे। जस्तो कि भानुभक्तका भानुभक्तलाई हामी जसरी नेपाली भाषाका भाषिक एकीकरणकर्ताको रूपमा हामी तुलना गर्छौँ पृथ्वीनारायण शाहसँग। पृथ्वीनारायण शाहले राज्यलाई एकीकरण गर्ने काम गरे, भाषिक रूपमा एकीकरण गर्ने काम चाहिँ भानुभक्तले गरे। र त्यो समयमा चाहिँ के भयो त भन्दाखेरि नेपाली भाषा एउटा चाहिँ राष्ट्रिय रूपमा चाहिँ सबैले राष्ट्रिय भाषाको रूपमा चाहिँ मान्यता अर्थात् त्यो चाहिँ स्थापित हुनमा उनको श्रेय भयो। त्यो चाहिँ कसरी भयो त भन्दा त्यही सिर्जनाकै कारणले हो, अर्थात् रामायणको कारणले हो। मुखारित थियो जनमानसहरूमा हैन, पछिसम्म। अहिले त चलन हराएर गयो हैन, घर घरमा मानिसहरूले रामायण पाठ गर्थे। त्यस्तै हामी हेरौँ न अघिल्लो पुस्तामा का कविहरूका कविताहरूको कुरा गर्ने हो भने उहाँहरूका कविताहरू जनमानसमा मुखारित छन् हैन। जस्तो हाम्रा आमा बुवाहरू हैन, हजुरबुवा हजुरआमाहरू उहाँहरूले गाउनुहुन्छ कतिपय सन्दर्भहरूमा, सुनाउनुहुन्छ। जस्तो कि लेखनाथ पौडेलका कविताहरू हैन, त्यस पछाडि गएर गोपाल प्रसाद रिमालका कविताहरू, अन्य थुप्रै पुराना लेखकहरूका कविताहरू उहाँ जनमानसमा मुखारित छन् हैन। जस्तो कि अहिलेको समयको कविताहरू, अहिलेको युग बोकेर हिँडिरहेको कविताहरू त्यो स्तरसम्म पुग्छन् पुग्दैनन् या त्यसरी जनमानसमा मुखारित हुन्छन् हुँदैनन् हैन, यो आफैमा एउटा जटिल प्रश्न हो। र अहिलेको समयको बजार भिन्दै किसिमको छ हैन। अहिलेको यो समयमा चाहिँ हामी पठन संस्कृति नै बिस्तारै हैन धेरै कम हुँदै गएको त्यस्तो अनुभव हुन्छ मानिसहरूमा। गजब। अर्को कविता र त्यसको रचनाकर्ता सुनाऊ सर। मैले सुनाउने कविताको शीर्षक छ माझी हडाम। कविताको शीर्षक माझी हडाम। यो अलिकति शब्द चाहिँ मैले एउटा जातीय संस्कृति बोकेको, आफ्नै किसिमको संस्कृति बोकेको एक किसिमको जनजाति जो चाहिँ संस्कृतिमा अत्यन्तै धनी छ, सतार जाति भन्छ। विशेष गरी नेपालको पूर्वी झापा मोरङमा बसोबास गर्ने यो सतार जाति, जसलाई सन्थाल जाति पनि भनिन्छ, यिनीहरूको आफ्नै विशिष्ट संस्कृति छ। र यो माझी हडाम भन्ने शब्द चाहिँ त्यही सतार भाषाको शब्दावलीभित्रबाट लिइएको हो। यसको अर्थ चाहिँ मुखिया अर्थात् नाइके भन्ने हुन्छ। र यही जातीय संस्कृतिलाई मैले मिथकको रूपमा यो कवितामा प्रयोग गरेको छु। म कविता सुनाउँछु सबभन्दा पहिले। कविताको शीर्षक छ माझी हडाम। दुखी छु बाबु के सुनाउ र खै, टालेर पनि फाटेको आफ्नै जीवनको कथा। दुखी छु बाबु के सुनाउ र खै, टालेर पनि फाटेको आफ्नै जीवनको कथा। गाउँभरिका मान्छेहरूको माझी हडाम म, सबैले मान्ने जान्ने बुझ्ने। झगडा मिलाउनु सबैको नायकी बनिनु मेरो धर्म, सम्झदा पनि औडा हुन्छ मेरो पुस्तैनी हक। माझी हडाम खोसिएको छ आज, दारा र नङ्ग्रा झारिएको सिंह झैँ। म कानु सतार पुर्खाहरूको नासो गुमाएर नायकत्व खोसिएको जीवन जिउँदैछु। असक्षम ठहरायो सबैका सामु आफ्नै पारानीले मलाई र छिन्यो मेरो माझी हडाम। बाबुको क्रियाको बेला मन्जी थानमा जाँड पनि मैले चढाएकै थिएँ। देवी काली फकाउन, मराङ बुरु रिजाउन, गाउँमा दुःख नपरोस् भनी परेवा, सिन्दुर, चिनी, केरा पनि चढाएकै हुँ। पत्ता पूजा, एउरो पूजा, हडियार पूजामा पनि नाच नचाएकै हुँ। सबै गाउँलेलाई झारखण्ड थानमा लगेर अलुवा चामल, चिनी, केरा पनि दिएकै हो देउतालाई। सोराईमा जाँड बनाई सबैलाई खुवाएकै थिएँ। कसम बाबु चुड्कीको बाउलाई चुङ्नाको 2 घ्याम्पा रक्सी र मासु पनि बुझाएकै हो। बिहेमा दुवैका घरमा पेन्चु बुढा र पेन्चु बुढीको पुत्ला पनि झुन्ड्याएकै हो। छोरो जन्मिदाको खुसीमा सबैलाई भोज खुवाएकै थिएँ। दिवी मनाएर दशाए नाच पनि नचाएँ।
तर खै मान भाव पुगेन कि किन रिसाए। म माझी हडाम खुसेको कानु सतार, मराङ बुरु देउता आउने बाटो हेरिरहेछु। भेट्ने बित्तिकै खुट्टा समातेर ढोग्नेछु र सोध्नेछु मैले कहाँ बिराएँ। यो कविता विशेष गरी संस्कृतिसँग सम्बन्धित छ। सतार जाति एकदमै संस्कृतिको धनी जाति र उनीहरूकोमा चाहिँ मुखिया हुन्छ। प्राय आदिवासी जनजातिहरूमा यस्तो चलन हुन्छ र मुखियालाई उनीहरूले माझी हडाम भन्छन्। यहाँ कतिपय शब्दहरू यो कवितामा प्रयुक्त भएका शब्दहरू चाहिँ सोही सतार भाषाबाटै लिएका शब्दहरू हुन्। जस्तो पारानी भनेको छ, पारानी भनेको मुखियालाई सहयोग गर्ने मान्छेलाई पारानी भन्छ। र के रहेछ भन्दाखेरि यसलाई हामी अर्को तरिकाले पनि हेर्न सक्छौँ। जस्तो कि एउटा नायकले आफ्नो नायकत्व गुमाइसकेपछि उसमा आएको विचलन पनि हो यो कविताको रचना गर्व। यसलाई हामी यसरी पनि लिन सक्छौँ। र त्यो पारानीले चाहिँ माझी हडामको पद खोज्न सक्ने अवस्था पनि सिर्जना हुँदो रहेछ उनीहरूको संस्कृतिमा। र यो चाहिँ के हो त भन्दा पारानीले आफ्नो माझी हडाम जो थियो मुखिया, उसको पद खोसिसकेपछि उसमा आएको विचलन नै यो कविताको रचना गर्व हो वास्तवमा। र सतारहरूको आफ्नै विशिष्ट संस्कृति छ। त्यो संस्कृतिलाई पनि चित्रण गर्ने एउटा कोसिस गरेको हुँ मैले यो कवितामा। सुन्दर। आज हामी प्रस्तुत गरिरहेका छौँ मोरङका बलशाली कवि रमेश चन्द्र अधिकारीका कविताहरू र तिनका रचना गर्नु। रमेश सर, अर्को कविता सुनौँ अब सुनाउने कविताको शीर्षक छ म बाँचेकी भए। यो कविताको शीर्षक छ म बाँचेकी भए। यो नारी संवेदनालाई मैले यो कवितामा उठाउने कोसिस गरेँ। म बाँचेकी भए, म बाँचेकी भए, कति गिजोलिएर बाँच्नु पर्थ्यो होला। म बाँचेकी भए, कति गिजोलिएर बाँच्नु पर्थ्यो होला आँखाहरूबाट। कोपिलामै लुछिनुको नियति, फुल बाहेक मैले पनि भोग्नु परेपछि। कोपिलामै लुछिनुको नियति, फुल बाहेक मैले पनि भोग्नु परेपछि। समाचारमा सुनिएको विषयमा आफै समाचार बन्नु परेपछि। भक्कानो मेरो कुन चाहिँ आँखा हुँदै बढी बग्थ्यो होला। म थाहा पाउँथे या पाउन्नथे। तर उफ, कोपिला उदिने र नङले वासना लिनेहरूको छाया कति भयङ्कर। तर उफ, कोपिला उदिने र नङले वासना लिनेहरूको छाया कति भयङ्कर। म बाँचेकी भए जीवन मान्छेहरूका कति थरी सोचहरूले लखेटिने थिए होला। कति थरी मानसिकताहरूको शिकार हुनु पर्थ्यो होला, जो अनुहारलाई पिठ्यू बोकाएर हिँडिरहेका होलान् यत्रतत्र। म बाँचेकी भए, म बाँचेकी भए, मेरा रहरहरूले उडान भर्थेनन्। मेरा पैतालाहरूले यात्रा सुरु गर्थे या गर्थेनन्। मेरो जीवनले सार्थकता पाउँथ्यो या पाउन्न थियो। जान्नु थियो मलाई, बस यति मात्रै हो रहर। म बाँचेकी भए जीवन। यो कविताको रचना गर्व बताउँदा चाहिँ विशेष गरी निर्मला पन्त हत्या प्रकरणसँग सम्बन्धित भएर मैले यो कविता लेखेँ। त्यो घटनाले एकदमै छोयो हैन। न्याय माग्नलाई हामीले मागिरहनु पर्ने स्थिति हैन कहिलेसम्म रहन्छ राज्यसँग। यो नै विशेष यो कविताको रचना गर्व हो। यहाँभन्दा बढी भनिरहनुपर्छ यो विषयमा जस्तो मलाई लाग्दैन हैन। अहिले सामाजिक सञ्जालहरूमा त्यस्तो फेरि पनि त्यो ट्रेन्ड निर्मलाको लागि न्याय भनेर चाहिँ माग्ने क्रम चलिरहेकै छ हैन। न्याय माग्नुपर्ने स्थिति, न्याय हराएको स्थिति हामीसँग छ भनेपछि हामी कुन अवस्थामा छौँ भन्ने कुरालाई सङ्केत गर्छ हैन। राज्य सञ्चालनका प्रणालीहरू कसरी चलिरहेका छन्, हाम्रो नेतृत्व वर्गमा रहने हामीले जिताएर पठाएका मानिसहरूको हैसियत कुन स्तरसम्म छ भन्ने कुरालाई पनि यसले सङ्केत गर्छ। यही नै हो यो कविताको रचना गर्व। झोराहाटमा कार्यक्रम चलाउनुहुन्थ्यो, हराउनुभयो। आरोहण गुरुकुलमा चलाइरहनु भएको छ। यसरी संस्था परिवर्तन गर्नुपर्ने कारण चाहिँ के आउँदा रहेछन्, जबकि दुवै संस्थाको कार्यक्रमको प्रकृति एउटै छ तपाईँको?
यो प्रश्नको उत्तर मैले दिनै पर्ने हुन्छ। म लामो समयसम्म मोरङको झोराहाटमा एउटा गाउँमा कविता भन्ने एउटा कार्यक्रम सञ्चालन हुन्थ्यो। एकदमै लोकप्रिय कार्यक्रम थियो गाउँमा कविता। मैले त्यो कार्यक्रमको लगभग 1.5 वर्षभन्दा बढी मैले त्यो कार्यक्रमलाई संयोजन सञ्चालन गर्ने काम गरेँ। त्यस पछाडि मैले त्यो कार्यक्रम छोडेँ। अब दाइले सोध्नुभयो किन छोड्नुभयो भन्ने कुरामा, जस्तो अब कुनै पनि संस्थामा या कुनै पनि त्यस्तो अभियानमा सञ्चालन हुनुमा एउटा टिम हुन्छ, एउटा समूह हुन्छ हैन। अब टिम वर्क मिलिरहँदाखेरि वास्तवमा त्यो कन्टिन्युटी हुने या निरन्तरता त्यसले पाउने भन्ने कुरा रहन्छ। अब टिम वर्कमा अलिकति असहजता उत्पन्न भएपछि को परिस्थितिले मैले छोडेको, यसलाई प्रष्ट रूपमा भन्नुपर्दाखेरि। र त्यो एकदमै सुन्दर कार्यक्रम थियो। त्यसलाई कविदाई गण्डकी पुत्रले मलाई त्यो कार्यक्रम सञ्चालनको अभिभार सुम्पिनु भएको थियो। मैले पुरा गर्न कतिको सकेँ त्यो आफ्नो ठाउँमा छ। तर थुप्रै कवि साहित्यकार देशमा नाम चलेका व्यक्तित्वहरू चाहिँ त्यो कार्यक्रमको मञ्चमा आइसक्नु भएको थियो। अहिले हाल चाहिँ म विराटनगर स्थित आरोहण गुरुकुल सँग आबद्ध छु। आरोहण गुरुकुलमा एउटा साहित्यिक कार्यक्रम सञ्चालन हुन्छ, काव्यारोहण आरोहण कविता यात्रा भन्ने कार्यक्रम, जसको 5वटा श्रृङ्खला सफलतापूर्वक सम्पन्न भयो। त्यस पछाडि यो जुन कोभिड-19 को कारणले, कोरोना भाइरसको कारणले जुन परिस्थिति उत्पन्न भयो, त्यो परिस्थितिले गर्दा त्यो हाल बन्द छ। र यो कार्यक्रम मैले कसरी सुरु गरेँ भन्ने सन्दर्भमा चाहिँ मैले झोराहाटको कार्यक्रम छोडिसकेपछि, अब मैले अहिले दुःखका साथ भन्नुपर्छ, मैले छोडिसकेपछि केही समय त्यो कार्यक्रम चल्यो। त्यस पछाडि त्यो कार्यक्रम बन्द भयो। एकदमै दुःख लाग्यो। र त्यो झोराहाटसँग एक किसिमको भावनात्मक साइनो मेरो छ। र पछि मलाई सुनिल पोखरेल दाई, रङ्गकर्मी, गुरुकुल आरोहण गुरुकुलका अध्यक्ष, संस्थापक अध्यक्ष सुनिल पोखरेल दाईले सम्पर्क गर्नुभयो र एउटा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यस पछाडि मैले काव्यारोहणमा हामी 3 जनालाई जिम्मा दिइएको छ, म भइहालेँ। त्यस पछाडि कवि धीरज राई र दिपेश भण्डारीजी हुनुहुन्छ। हामी 3 जना त्यो कार्यक्रमलाई चलाइरहेछौँ। 5वटा अङ्क समापन भयो। बैरागी काइला, चर्चित कवि बैरागी काइलालाई हामीले पहिलो अङ्कमा उभ्याएका थियौँ। त्यो एकल कविताको एउटा वाचनको श्रृङ्खला नै हो। 5वटा अनुक्रम सकियो। पहिलो अनुक्रममा बैरागी काइला हुनुहुन्थ्यो। त्यस पछाडि कवि तुलसी दिवस आउनुभयो दोस्रो अनुक्रममा। तेस्रो अनुक्रममा कवि बम देवान। चौथो अनुक्रममा हामीले कवि मोमिलालाई उभ्यायौँ भने 5औँ अनुक्रममा दार्जिलिङबाट आदरणीय कवि मनप्रसाद सुब्बा दाई, उहाँसम्मको प्रस्तुति सकिसके पछाडि अनि लकडाउन भयो। त्यो कार्यक्रम अहिले हाललाई बन्द छ। बन्द भन्दा पनि स्थगित भनौँ। पछि त्यसलाई फेरि हामी यो अलिकति स्थिति सहज भएपछि निरन्तरता दिन्छौँ। त्यो चाहिँ एकदमै भिन्दै किसिमले चलेको कार्यक्रम हो र पूर्वमा एउटा मानक कार्यक्रमको रूपमा स्थापित गर्ने एउटा हाम्रो लक्ष्य पनि हो। त्यही अनुसार हामी लागिरहेका छौँ। सुन्दर सुन्दर। फेरि अर्को कविता र तिनको रचना गरेर पनि सुनौँ सर। कविताको शीर्षक एकान्तवासमा ईश्वर। ध्यानस्थ छ ईश्वर आस्थाका भिन्दा भिन्दै घरहरूभित्र। ध्यानस्थ छ ईश्वर आस्थाका भिन्दा भिन्दै घरहरूभित्र। मन्दिरभित्र, मस्जिदभित्र, गिर्जाघरभित्र एकान्तवासमा छ ईश्वर आजभोलि। सांसारिकताको मोहभङ्ग भएर मनमा वैराग्यता पलाएपछिको मान्छेको जस्तै सोच ईश्वरको मनमा, ईश्वरको मस्तिष्कमा आउला नआउला यो बेला। आफ्नै सृष्टिसँग मोह हराइसके झैँ भएको बेला आफ्नै हृदयलाई उसले आफैसँग राखिराख्ला या थन्काइदेला घरको कुनै कुनामा। बन्द गरेर आँखा निहाल्दो हो होइन मान्छेका आँखाहरूमा सलबलाइरहेको डरको साम्राज्य। विचारिरहेको हुन्छ हुँदैन विनाशको कालो युगलाई। सुमसुमाइरहेको होला नहोला
मायाले आफ्नै सृष्टि बिना कारण कैद भुक्तान गरिरहेका क्वारेन्टाइनमा बस्न बाध्यहरू छेडिरहेका हुँदा हुन् मनै मन आफ्नै ईश्वर विरुद्ध धर्मयुद्ध। ध्यानस्थ ईश्वरको ध्यानको गहिराई कति होला? आउलान् नआउलान् झल्याक झुलुक सम्झनाहरू प्रियजनहरूका। यति बेला ईश्वर मान्छे स्वयंलाई थमाएर लगाम आफू एकान्तवासमा छ। विशेष गरी अहिलेको परिस्थितिमा सबै मन्दिर मस्जिद जति पनि धार्मिक स्थलहरू छन् सबै बन्द भएको, धार्मिक कार्यहरू ठप्प भएको परिस्थितिलाई मैले एउटा एकान्तवासमा आइसोलेसनमा ईश्वर रहने स्थितिलाई कल्पना गरेर लेखेको हुँ। गजब। अर्को कविता र त्यसको रचना गरेर सुनाऊ सर। अब चाहिँ म आफू बसेको भूगोलको कविता सुनाउन मलाई मन लागेको छ। म आफू बसेको ठाउँ यो चाहिँ विशेष गरी मोरङ जिल्लाको पुरानो सदरमुकाम भन्छ रङ्गेली। रङ्गेलीलाई मैले यसको यही भूगोललाई मैले लिएको छु यो कवितामा। र आजभन्दा 110 वर्ष अगाडि मोरङको सदरमुकाम चाहिँ रङ्गेली थियो। विजयपुर मुकाम थियो, विजयपुर राज्यबाट मुकाम रङ्गेली आएको थियो र रङ्गेलीबाट विराटनगर सरेको त्यति समय भयो। त्यस पछाडि रङ्गेली यसलाई हामी ऐतिहासिक ठाउँको रूपमा लिन सक्छौँ। ऐतिहासिक ठाउँ भएको प्रमाणहरू भेटिन्छन्, तर एकदमै विकासको दृष्टिले हरेक कुराले एकदमै पछाडि रह्यो। बाँकी कुरा कवितामा भन्छु। कविताको शीर्षक रङ्गेली कोलाज। रङ्गेली कोलाज। प्रमिथसले स्वर्गबाट आगो चोरेर ल्याए जस्तै कथा हो रङ्गेलीको। प्रमिथसले स्वर्गबाट आगो चोरेर ल्याएको जस्तै कथा हो रङ्गेलीको। विजयपुरले दिएको मुकाम विराटनगरले खुसेर लगेदेखि दशकौँ अघिदेखि फसलविहित बाली भएर उभिएकै छ। खल्तीभरि रङहरू बोकेर पनि इन्द्रणी फुलाउने सामर्थ्य नै राख्दैन। उहिले महाराजा शमशेरहरूका पालामा समृद्धिहरू बैलगाडा भरि लादेर गोरु बनेर नारिएको इतिहास पनि उसेको हो। अचेल पटुवा धोएर ऊ सपनाहरू फिजाउँछ सडकभरि र पहरेदारी गर्छ सीमाको। अचेल पटुवा धोएर ऊ सपनाहरू फिजाउँछ सडकभरि र पहरेदारी गर्छ सीमाको। सम्बन्धहरूको आयात निर्यात गर्दै दहेज बनेर बगिरहेको छ चिसाङ मान्छेका आँखाहरूबाट। इतिहासको कालखण्डमा कहिल्यै पुरा हुन नसकेको अपुरो चित्र हो रङ्गेली, जो हप्तै पछि संसारी माईलाई चढाइरहन्छ बलि र मागिरहन्छ ईश्वरसँग इन्द्रणीको आयु। कविताको बारेमा भन्नुपर्दा कविता चाहिँ अघि मैले कविता भन्नुभन्दा अगाडि पनि केही कुरा बताएँ होइन। यो विशेष गरी विभिन्न जातजातिहरूको बाहुल्यता भएको क्षेत्र र विकासको दृष्टिकोणले हरेक दृष्टिकोणले पछाडि परेको ठाउँ, मधेस राजनीतिको एउटा केन्द्रबिन्दु पनि, थुप्रै राजनीतिक कर्मीहरू, नेताहरू, प्रधानमन्त्रीहरू जन्माइसकेको ठाउँ, आफैमा पछाडि परेको ठाउँ र यसैलाई मैले मिथकको रूपमा यसमा प्रयोग गरेँ यो कवितामा। सुन्दर। फेरि अर्को कविता र तिनको रचना गरेर पनि सुनाउँ सर। अब मैले सुनाउने कविताको शीर्षक रहेको छ हावा। एकदमै छोटो कविता छ यो। कविताको शीर्षक हावा। हलुङ्गो हुनु अघि बादल पनि हावा भएरै उक्लिएको हुँदो हो सगर। हलुङ्गो हुनु अघि बादल पनि हावा भएरै उक्लिएको हुँदो हो सगर। घामका रोशनीहरूले पनि स्पर्श गर्नु अघि धरती चिर्नु परे थियो होला हावामण्डल। यो धरामा विचरण गर्नु अघि उडिरहेको पंक्षीको शरीरले केलाई आदर्श मानिरहेको होला।
अन्यत्रै मोडिदा तिम्रो अनुहारमा सलबलाउन आउने त्यो को हो? म हावा नै सही छु, तिमी जे ठान। धेरै कुराहरू जस्तो कि कल्पनाशीलताको कुरा अघि मैले गरेँ र हावासँगको सम्बन्ध लाई मैले यहाँ कल्पनाशीलतासँग जोड्ने प्रयास हो मेरो यो कवितामा। यसको रचना गर्भ अरू के भनौँ र? आज हामी प्रस्तुत गरिरहेका छौँ मोरङका बलशाली कवि रमेश चन्द्र अधिकारीका कविताहरू र तिनका रचनाहरू। रमेश सर, अर्को कविता सुनौँ अब। प्रश्नहरूको चङ्गुल। कविताको शीर्षक प्रश्नहरूको चङ्गुल। पहिले कविता नै सुनौँ। प्रश्नहरूको चङ्गुल यो राजनीतिक विषयवस्तुसँग सम्बन्धित कविता हो। यसलाई छोटकरीमा भन्दा एउटा युद्धसँग सम्बन्धित युद्ध कविता हो भन्न म रुचाउँछु। प्रश्नहरूको चङ्गुल। प्रश्नै प्रश्नले कुजिएर थला परेको छ जीवन यति बेला। प्रश्नै प्रश्नले कुजिएर थला परेको छ जीवन यति बेला। सम्झिरहेछु त्यस बेला तिमीले फुलाइदिएको रातो सपना अटेस मटेस थियो मेरा आँखाभरि। रुखहरू, अँध्याराहरू, रातहरू, झाडीहरू, खोलाका बगरहरू, काँसबारी, सुनसान, एकान्त, सबैतिर भेटिन्थे कसिला मुठ्ठीहरू अनि मुठ्ठीहरू भन्दा नि कठोर लाग्ने सङ्गीन निशानीहरू। जहाँ जहाँ ताकिन्थ्यो विद्रोहको ज्वाला लप्किरहने आँखाहरू अनि ढालिन्थ्यो छिनभरमै आफ्नै जस्ता लाग्ने सपना। त्यति बेला सोधेको थिएन बगरको ढुङ्गोले कहिल्यै मेरो परिचय अनि मेरा गोडाहरूले टेक्नुपर्ने गन्तव्य। हावाका झोक्काहरू कैन पटक ठोकिएर गए परेलीहरूमाझ, तर प्रश्न गरेनन् कहिल्यै रहरहरू बोकेर डुलिरहेका आँखाहरू बारेमा। जिन्दगी बैंसको रुख बनेका बखत पनि फक्रन दिएनौ तिमीले रातो गुलाब मनभरि नै गरी र त सर्लङ्गै काँडाघारी मात्र बनिरह्यो जुनी। तिमीले सुनाएको क्रान्तिको कथामा खलपात्रहरूको अनुहार भने कस्तो हुन्छ भनेर चिनाएनौ कहिले। जान्नु छ मलाई म कुन वर्गमा पर्छु आज, सपना बनेर उदाउने जुन कुन पथ भएर अस्ताउँछ। खोलाहरू क्रान्तिकारी हुन् या होइनन्, पहाडहरू यथास्थितिवादी नै हुन् त, हावा बेगले बहेको छिचोलेको अग्रगामी छलाङ मारेको हो होइन, आदि इत्यादि। अझ महत्त्वपूर्ण यो शरीरभित्र अड्किएको गोलीले किन ऐठन पारिरहन्छ, किन बिथोलिरहन्छ तिमीले फुलाइदिएको सपनालाई बारम्बार। मगजमा डुब्दै तैरिँदै गर्ने तिमीलाई मेरो अन्तिम प्रश्न, तिम्रो बुझाइमा अब म सर्वहारा रहेँ कि मेरो सोच सामन्तवादी। कविताको रचना गर्भ विशेष गरी राजनीतिले हामीलाई धेरै परिवर्तन दियो, धेरै कुराहरू दियो, तर राजनीतिले हामीलाई पिरोलेको पनि छ। राजनीतिले पिरोलिएका थुप्रै मानिसहरू छौँ। त्यही राजनीतिले पिरोलिएका मान्छेहरूको कथा व्यथा नै यो कविताको रचना गर्भ हो। देशमा लामो समय द्वन्द्वमा रह्यो देश। द्वन्द्वको अवस्थामा थुप्रै मानिसहरूले ज्यान गुमाए। द्वन्द्वले थुप्रै परिवर्तनहरू पनि ल्यायो, तर ती मान्छेहरू, आम मान्छेहरू, सर्वसाधारण मान्छेहरू जो अहिले पनि शरीरमा गोली बोकेर हिँडेका छन्, उनीहरू कुन ऊर्जा बोकेर युद्धमा होमिएका थिए, त्यो परिस्थिति र अहिलेको परिस्थितिमा धेरै भिन्नता छ। र वास्तवमा तिनै मानिसहरूको कथा व्यथा नै यो कविताको रचना गर्भ हो। शब्द सृजनाको अन्तिम समयमा आइसकेका छौँ। आजको लागि अन्तिम कविता र त्यसको रचना गर्भ सुनौ रमेश सर। यो कविता को शीर्षक छ सबरी मुसर्नी।
कविताको शीर्षक सबरी मुसर्ने। यो मुसहर जातिसँग सम्बन्धित छ। विशेष गरी रचना गर्भ म पछि भन्ने छु तपाईँलाई। अहिले चाहिँ म कविता सुनाउँछु। कविताको शीर्षक सबरी मुसर्ने। यहाँ कतिपय शब्दहरू त्यही मुसर जातिको जातीय भाषिकाबाट लिएका शब्दहरू छन्। म त्यसलाई पछि अर्थ्याउने कोसिस पनि गरौँला। कविताको शीर्षक सबरी मुसर्ने। गिरत्ने, थाहा छ तपाईँलाई यो मुसाको दुलोभित्र खन्याएको पानीले पाताल भेटाउँछ भेटाउँदैन? गिरत्ने, थाहा छ तपाईँलाई यो मुसाको दुलोभित्र खन्याएको पानीले पाताल भेटाउँछ भेटाउँदैन? या सोसिदिन्छ जम्मै यो मट्टीले मेरा आँखामा नअटाएर खसेको केही ढिक्का आँसुलाई जस्तै? म चानो ऋषिदेव, ऋषिहरूको देवता भएर पनि अपवित्र छु। सोध्छु बार बार, चक्राइरहन्छ मेरो माथा नि। मेरो पुर्खा सबरी मुसर्नीले दिएको जुठो बेर किन स्वीकारे भगवान रामले? अनि स्वीकारेनन् मैले छोइदिँदाको पानी। तर किन मेरो जवानी बैर भएको छ गिरतको ओठमा सदियौँदेखि? दानो भएर किन मिल्किएकी छु मालिकको बारीमा? गिरतको धान खाने मुसाकै बाटो किन खन्नुपर्छ हाम्रो मरदले सदियौँदेखि? थाहा छैन, थाहा छैन। रेडियोले भनेको संविधानको स्वाद खमारमा पोलेर खाएको मुसाको चटनीभन्दा मिठो हुन्छ कि हुन्न? शोषित र पीडित भनेको के हो तपाईँ जान्नुहुन्छ? गिरत्नी, मलाई त लात छोप्न पनि धौधौ छ। मेरो देशको राजनीतिले छोप्न मिल्छ मिल्दैन? सधैँ बिना फसलको बोट बनेको छ जिन्दगी। यही बेला श्रीराम आयो भने कसरी दिनु होला बैर र माग्नु होला वरदानमा दिना भद्री। यो कविता मुसर समुदाय जो यो विशेष गरी नेपालको तराई भेगमा बसोबास गर्छन्, अत्यन्तै गरिब जाति भनेर सूचीकृत छ मुसर जाति नेपालको। र मुसर जातिको एउटा म यो पहिचानको कविता भन्न रुचाउँछु। पहिचानका कुराहरू उठ्छन् साहित्यमा पनि बेला बेलामा, विभिन्न किसिमका आन्दोलनहरू चल्छन्, पहिचानवादी आन्दोलन चल्छ। यो पनि एउटा पहिचानको कविता हो। र यो विशेष गरी रामायणसँग सम्बन्धित छ। रामायणमा एउटा प्रसङ्ग छ। रामायणमा सबरी मुसर्नी भन्ने एकजना पात्र छिन् जसले श्रीरामलाई एकदमै श्रद्धाले जुठो बैर खुवाएको प्रसङ्ग छ। र मुसर समुदायमा विशेष गरी मुसर समुदायले दिना र भद्री, दिना भद्रीलाई चाहिँ आफ्नो कुलदेवता मान्दा रहेछन्। एउटा उनीहरूको एउटा धार्मिक अनुष्ठानमा गएको थिएँ र उनीहरूले दिना भद्रीलाई कुलदेवता मान्दा रहेछन्। र तिनै दिना भद्री चाहिँ सबरीका सन्तान थिए। सबरी रामायणकी पात्र थिइन् हैन। उनीहरूलाई ऋषिदेव भनिँदो रहेछ। त्यही विषयवस्तुसँग मेरो यो कविता जोडिएको छ। एउटा अन्तिम प्रश्न सर आजको लागि। यति धेरै बलशाली कविताहरू सुनाउनु भयो, यिनका सङ्ग्रह चाहिँ कहिले आउँछ सर? अब कविता सङ्ग्रहको कुरा आयो, यो लकडाउनको समयमा कतिपयले यसलाई एकदमै सृजनशील समयको रूपमा व्यतीत गर्नुभयो होला। तर त्यति बढी सृजनशील पनि हुन पाइएन, यो मेरो आफ्नो कुरा। किनकि परिस्थिति पनि त्यस्तै बन्यो, जसको कारणले पनि होला मैले केही काम चाहिँ गरेँ। कविता सङ्ग्रह प्रकाशनको केही कामहरू गरेँ, तर त्यति नै पर्याप्त चाहिँ छैन। कविता सङ्ग्रह निकाल्ने सोच धेरै अगाडिदेखिको हो, तर त्यसलाई मैले साँचिराखेको थिएँ। लेख्न थालेको त धेरै समय भयो। मैले साहित्यमा सक्रियता मेरो धेरै अगाडिदेखिकै हो। यद्यपि प्रकाशन गर्नुपर्ने सवालमा चाहिँ मेरो भिन्न मत छ। प्रकाशन गर्नुपर्ने सवालमा, पुस्तक निकाल्नुपर्ने सवालमा
चाहिँ अलिकति फरक मत राख्छु म। फुटकर रूपमा कविताहरू आफ्ना सिर्जनाहरू प्रकाशित हुन्छन् र प्रकाशनमा चाहिँ अलिकति समय लिएरै गर्नुपर्छ हैन। छापिनुभन्दा अगाडिसम्म त्यो मेरो सृजना हो, छापिसके पछाडि त्यो पाठक त्यो मेरो रहँदैन, मेरो मात्रै भन्ने अवस्था रहँदैन। त्यसकारणले पनि समय लिएर प्रकाशनको कुरा बिस्तारै गर्न सकिन्छ जस्तो मेरो आफ्नो कुरा हो। र तपाईँले भन्नुभयो कहिलेसम्ममा हात पर्छ, यो चाहिँ अब परिस्थिति सहज बनोस्। चलाखीपूर्ण उत्तर आए सर। चाँडै प्रकाशित होस् कामना गर्दछौँ। तपाईँको मूल्यवान समय सुन्दर सिर्जनाका लागि धेरै धेरै धन्यवाद सर। शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल अक्षर.शब्द@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।